है फर्स्ट अफ अल सबैलाई ह्यापी दसैँ एन्ड इन्जोय द फेस्टिभल अनि तिम्रो त्यसपछि चाहिँ व्हाट विल डू इज विल आई विल शेयर माई स्लाइड्स ओके कतिजना टोटल कतिजना हुनुपर्ने सर त्यही नियर 90-95 100 पनि कहिले आइरहन्छ सर ओके अटेन्डेन्स लिने कामहरु गर है सचिन टेक केयर अफ द अटेन्डेन्स ओके सर ओके हाउ डु आई शेयर माई स्लाइड खै त स्लाइड शेयर भन्ने अप्सन त enter full screen share screen okay Meros hello okay can you see the slides Yes, yes sir okay we will start the topic so as हाम्रो topic भनेको चाहिँ shock हो है so shock is a very important topic that's usually asked in exam as well as in viva so त्यो हिसाबले चाहिँ shock is an important topic we have two classes आज चाहिँ overview गरौँ it's a huge topic र मेरो when I do my classes my technique of doing classes is I don't need to provide you the notes है notes तिमीलाई मैले provide गर्ने हैन किनभने everything is there in the book so no point writing or copying my slides हैन त्यसले गर्दा त्यही कुरा चाहिँ बुकमा सबै हुन्छ so what you have to understand is when I'm talking about the topic I'm just highlighting on the main things that you guys should understand यो साइड तिमीहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू याद गर्नु नोट गर्नुपर्ने कुराहरू मेन टपिक म मेन्सन गरिदिन्छु त्यो सबै कुरा किताबमा छ इट्स इन ए बुक वाट एभर टेक्स्ट बुक यु स्टडी इट्स इन द बुक सो बुकमा पढ्दाखेरि पनि केमा ध्यान दिने कुन टपिकमा ध्यान दिने कुन पोइन्टहरुमा ध्यान दिने भन्ने कुरा म त्यसमा हाइलाइट गर्छु सो डोन्ट ट्राई टु जस्ट यु क्यान जस्ट नोट द हेडिङ अफ माई स्लाइड्स त्यो कुरा तिमीले किताबमा खोज्यो भने किताबमा भेटिन्छ सो ट्राई टु लिसन ट्राई टु अन्डरस्ट्यान्ड र डोन्ट ट्राई टु कपी वाट एभर आई मेड इज आउट अफ द बुककै मैले नोट बनाएको है र माई नोट्स माई स्लाइड्स आर भेरी लेस इन नम्बर्स लेस इन कन्टेन्ट किनभने एभ्रिथिङ इज इन द बुक ओके सो ओके so when you talk about the shock we'll have the two classes one will just have the overview and in next class we'll go into the individual topic okay देखिरहेछ slides yes sir okay for त्यो slide show mode मा हाल्दिनु न okay better yes sir okay so तिमीले के बुझ्नु पर्यो भन्दाखेरि before we go into shock we have to understand that our human body is mainly made up of water right more than 60% is in water so there is a lot of water in our human body तर यो वाटर हाम्रो ह्युमन बडीमा कहाँ हुन्छ भन्दाखेरि दे आर डिभाइड इन्टु 3 डिफरेन्ट कम्पार्टमेन्ट्स तिमीले पहिला फिजियोलोजी अनि पढ्यौ होला बेसिक साइन्समा हैन तीनटा कम्पार्टमेन्ट के हो भन्दाखेरि त कुनै कुनै कुराहरु इन्ट्राभ्यास्कुलर हुन्छ यानी कि शक भनेको इन्ट्राभ्यास्कुलर भनेको के हुन्छ त ब्लड भेसल्स भित्रहरु हुन्छ भेन होला आर्टरी होला क्यापिलरीज होला सो one is in vascular structure the second कहाँ हुन्छ भने intracellular सेल भित्रको स्पेसमा पनि सेल हरेक सेल हुन्छ सेल is also made up of water okay na so other thing is it is inside the cell the third part is it is within the interstitial space भनेको के हो त between the interstitial space के हुन्छ सेल्स को बिचको स्पेस जहाँ क्यापिलरीजहरु पनि रन गर्छ हो के हैन so it is in this area that we find the water in our human body कहाँ हुन्छ त vascular system मा any vessel artery vein capillaries है lymphatics हरु सबै vascular system मा एउटा हुन्छ भने अर्को कहाँ हुन्छ त सेल भित्र हुन्छ any type of cell को भित्र हुन्छ भने
अर्को थर्ड कहाँ हुन्छ त इट इज इन द इन्टरस्टिशियल स्पेसमा इन्टरस्टिशियल स्पेस भनेको के हो त इट इज स्पेस बिट्विन द टु सेल्स ओके सो यो तीनटा डिफ्रेन्ट कम्पार्टमेन्टमा चाहिँ के हुन्छ त हाम्रो वाटर हुन्छ एन्ड दिस इज युजली डिभाइडेड सबै ठाउँमा के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट प्रोपोर्सनमा डिफ्रेन्ट डिफ्रेन्ट कम्पोजिसनमा के भएको हुन्छ त डिभाइड भएको हुन्छ ओके त्यस्तै गरेर दे विल आस्क यु डिफाइन सक भनेर एक्जाममा सोध्छ के ओके सो दे डिफाइन सककोमा देयर आर फ्यु पोइन्ट्स कीवर्ड नम्बर 1 इज द इट इज डिफाइन्ड एज इनएडुकेट परफ्युजन के भयो त पुगेन इनफ सप्लाई पुगेन सो द वान कीवर्ड इज इनएडुकेट perfusion कहाँ inadequate perfusion भयो त the second keyword is at the cellular level that is cellular cell को level सम्म inadequate supply भयो भनेको that is the second at the cellular level which results in the inadequate supply of oxygen and glucose okay so what are the key words of definition of shock is one is it is an inadequate perfusion where number 2 at the cellular level which results in the decreased supply of number 3 oxygen ultimately number 4 glucose so these are the key points of the definition of the shock is that understood any doubt कसले बुझेन भने मलाई बिचमा सोधे हुन्छ है so whenever we have to define shock number 1 inadequate perfusion number 2 where at the cellular level number 3 this result in the inadequate supply of number 3 oxygen number 4 glucose okay so the other question they'll ask in exam is what are the types of shock okay definition ma bujhyo hai so it has to be an inadequate perfusion where at the cellular level ma त्यसले गर्दा के हुन्छ त अक्सिजन पनि कम हुन्छ त्यसले गर्दा के हुन्छ त ग्लुकोज पनि सप्लाई पनि कम हुन्छ when talk about classification of shock how do you classify shock भनेर चाहिँ यो एक्जाममा नै फ्रिक्वेन्टली सोधिरहेको क्वेशन हुन्छ so there are types like one is hypovolumic shock नामै hypovolumic भनेको के हो त hypo भनेको less के कम हो त volume hypovolumic यानी कि there is a decrease in the volume of fluid water in the body hypovolumic number 2 is cardiogenic there is some problem with the heart okay na heart ma चाहिँ problem भयो भने it is called the cardiogenic shock number 3 is obstructive shock भनेको obstruction त्यसले गर्दा के obstruction create भइरहेको छ there is some obstruction त्यसले गर्दा के भयो त obstructive shock भयो okay number 4 is distributive shock भनेको के हो I'll talk in later detail मा है the distributive भनेको it is distributed it is from सबै ठाउँमा distribution भएको छ माथि देखि तलसम्म it is affecting the whole system the distributive shock भनेको के हो I'll tell you later okay third fourth fifth is endocrine shock endocrine भनेको के हो त endocrine organs endocrines हरुले गर्दा हैन hormones हरुको प्रब्लमले गर्दा shock हुनेलाई के भन्छ त endocrine shock so these are the types of shock so classification of shock भन्दाखेरि these are also commonly asked question इसको individual classification of shock चाहिँ individually we'll deal later in subsequent पछि slides हरुमा we'll talk about this individually any questions No, sir. now coming to pathophysiology of shock okay what is pathophysiology के हुन्छ त shock यो पनि is another question they ask you in exam what is pathophysiology what do you understand by pathophysiology when you talk about pathophysiology what is a pathophysiology भनेको किन shock हुन्छ त्यसको problem के हो what is the thing behind the shock what is the pathophysiology किन हुन्छ pathophysiology of the shock भनेर चाहिँ number 1 is तिमीले हेडिङमा लेख्नु पर्छ है one is at the cellular level मा problem भइरा हुन्छ okay so when you talk about pathophysiology shock one is at the cellular level okay एकैछिन I'll just be back okay just give me 2 minutes एकैछिन सर म्युट भएको छ है सर
एकैछिन है, आइम जस्ट बी ब्याक। एकैछिन है, मैले म्युट गरेको छु, एकैछिन होल्ड गरेँ तिमीहरू, एकैछिन है। मलाई हस्पिटलबाट फोन आयो क्या, एकैछिन। Okay, everybody here? Yes, sir. Okay, coming back. So when you talk about pathophysiology, one thing is you have to understand what is happening at the cellular level, right? Cellular level के भइरहेको हुन्छ भन्दाखेरि अघि डेफिनेसनमा भने अनुसार के हुन्छ, there is a decrease hypoperfusion भइरहेको हुन्छ at the cellular level, त्यसले गर्दा अक्सिजन र ग्लुकोजको सप्लाई कम हुन्छ, हो किन? So obviously, so cellular level के हुन्छ, जब अक्सिजन र ग्लुकोजको सप्लाई कम भयो, अक्सिजनको सप्लाई कम भएपछि के हुन्छ, हाम्रो बडीले it is shift from aerobic to anaerobic metabolism, हो कि हैन? So when there is a lack of oxygen भयो भने aerobic metabolism हुन्छ भने oxygen भएन भने anaerobic metabolism हुन्छ। So anaerobic metabolism भयो भने के हुन्छ त, हाम्रो instead of carbon dioxide के फर्म हुन्छ त, lactic acid is produced, right? त्यो भएपछि के हुन्छ, lactic acid ले गर्दा के हुन्छ, it leads to metabolic acidosis. So यो metabolic acidosis भयो भने के हुन्छ त, तिम्रो सबैले पढ्या होला सोडियम पोटासियम ATPase pump भनेर हैन, there is a very important role in maintaining the cell wall integrity, cell membrane को integrity maintain गर्न एकदम important छ। So because of all these changes, sodium potassium ATPase pump will start to fail. To fail भएपछि के हुन्छ त, the cell को membrane maintain हुँदैन, त्यसले गर्दा cell lysis हुन्छ, cell को enzyme will be ले के हुन्छ त, it cause auto digestion. So auto digestion भएपछि के हुन्छ त, भित्र भएको पोटासियमहरु सबै के हुन्छ, it release into the blood. Yes, any confusion in this? कसै नबुझेको केही छ यसमा? Okay, if everybody, if no comment, I suppose सबैले सबै बुझ्यो कि त कसैले के पनि बुझेन, okay? So what happens at the cellular level is, it is the anaerobic metabolism that happens. त्यसले गर्दा anaerobic metabolism किन भयो त, oxygen supply कम भयो, oxygen supply कम भएपछि because of anaerobic metabolism के भयो त, कार्बन डाइअक्साइड सट्टामा lactic acid produce भयो, it leads to metabolic acidosis, त्यसले गर्दा सोडियम पोटासियम ATPase पम्प हुन्छ र अल्टिमेटली के हुन्छ त, cell lysis हुन्छ। Yes, the next thing is what happens at the microvascular level. Okay, microvascular level के हुन्छ, vascular levelहरुमा गए यो सबै एन्ड जुन अघि हामीले कुरा गरेकोले गर्दा के हुन्छ, there is a production of free radicals हरु भन्छ। What is free radicals? Anybody? Can anyone say what is free radicals? Nitric oxide, nascent oxygen. Okay, so what is one property of free radicals? Correct? Free radicals भने के हुन्छ, त्यसको जुन चाहिँ हामीले के हुन्छ त्यसमा, it is a stable compound or unstable compound? So very unstable. Yes, because they have a electrons को level के हुन्छ त, it is not balanced. त्यो भएको हुँदा free radicals are highly reactive हुन्छ। Highly reactive भएपछि के हुन्छ, it has a tendency to destroy also. So when these free radicals are produced, these are released, त्यसले गर्दा के हुन्छ, these free radicals which don't have the right number of electrons in their outer orbit, this causes injury. It causes injury to the capillary and endothelial cells हरुमा। Capillary is made up of के हुन्छ, blood vessel को endothelial cells layer हुन्छ, ओके न, endothelial layer destroy गर्छ। त्यो destroy गरेपछि के हुन्छ त, vessels हरुको endothelium gets damaged. Endothelium damage गरेपछि के हुन्छ त,
चुइन थाल्छ किनभने भेसल चाहिँ जुन चाहिँ मेन्टेन गरेर राख्नु पर्ने त्यो मेन्टेन हुँदैन इट स्टार्ट बिकम लिकी एन्ड लिक भएपछि के हुन्छ जुन ब्लड भ्यास्कुलर सिस्टम भित्र हुनुपर्ने कुरा हैन लिक भएर बाहिर गयो भने के हुन्छ इट बिकम्स एडिमा हुन थाल्छ ओके सो दिस रिड्स टु एडिमा अनि एडिमा भएर त्यहाँ वरिपरि एडिमा भएपछि के हुन्छ त it further causes exacerbation of the cellular hypoxia. Is that clear? Free radicals बन्छ free radicals ले vessels को endothelium cells damage गर्न थाल्छ अनि vessels चुइन थाल्छ it becomes leaky leak भएपछि के हुन्छ त झन् वरिपरि लीक हुन थाल्छ अनि सबैतिर के हुन्छ त तिम्रो सेल्सहरु झन् मा imbalance interstitial space मा imbalance भएर further it leads to cellular hypoxia. थर्ड हेडिङमा आउँदाखेरि सिस्टमिक लेभलमा के हुन्छ सिस्टमिक लेभलमा के हुन्छ त हैन हामी तिमीले पढायो होला प्यारासिम्पथेटिक सिम्पथेटिक नर्भस सिस्टमहरु भनेर सो सबै सिस्टमिक लेभलमा के हुन्छ त तिम्रो एभ्रीवेयर देयर इज अ सिम्पथेटिक एक्टिभिटी इन्क्रिज हुन्छ भनेर बुझ किनभने देयर इज अ डिक्रिज इन प्रीलोड देयर इज डिक्रिज इन आफ्टरलोड बिकज अफ शक बिकज अफ ल्याक अफ एडिक्वेट फ्लुइड This leads to के त हाम्रो बडीले के त कम्पन्सेटरी मेकानिजम गर्न थाल्छ सो अलवेज आवर कम्पन्सेटरी मेकानिजम केले गर्छ त हाम्रो सर्भाइभल केले गर्छ इट्स अलवेज बिकज अफ द सिम्पथेटिक एक्टिभिटी राइट सो एनीवे सिम्पथेटिक एक्टिभिटी हुने बित्तिकै फरक सिस्टममा के गर्छ तिमीले फार्माकोलोजीमा पढायो होला त्यत्रो सिम्पथेटिक प्यारासिम्पथेटिक भनेर हो किन ड्रग्स एक्टिङ अन सिम्पथेटिक एक्टिभिटी ड्रग्स एक्टिङ अन प्यारासिम्पथेटिक भनेर सो जहिले पनि सकमा के हुन्छ त सिम्पथेटिक एक्टिभिटीको कामहरु चाहिँ एक्टिभेट हुन्छ त्यसले गर्दा के हुन्छ हरेकमा हार्टमा के हुन्छ लङमा के हुन्छ नर्भस सिस्टममा के हुन्छ स्किनमा के हुन्छ तिमीले जे पढायो सबै त्यो सिम्पथेटिक एक्टिभिटीहरु एक्टिभेट हुन्छ इज दैट क्लियर ओके सो when the sympathetic activity भएपछि के हुन्छ त हार्टमा कुरा गर्ने भने के हुन्छ त सिम्पथेटिक भने के कुकुरले लखट्यो भने सिम्पथेटिक एक्टिभिटी भास्ते हो किन तिमीलाई कुकुरले लखट्यो भने बाटोमा के हुन्छ हार्टमा ट्याकीकार्डिया हुन्छ भाजो कन्स्ट्रक्सन हुन थाल्छ सो दिज आर अल द थिंग्स दैट ह्यापन इन कार्डियोभास्कुलर सिस्टम त्यस्तै गरेर रेस्पिरेटरी सिस्टममा के हुन्छ when there is sympathetic activity you increase in respiratory rate हो किन you try to breathe fast नि ब्रीथ फास्ट गर्ने अरु फाइदा के हुन्छ त जुन चाहिँ मेटाबोलिक एसिडोसिस भइरा हुन्छ त्यसलाई पनि हाम्रो ब्रेथबाट चाहिँ कार्बन डाइअक्साइड फालेर त्यो एसिडोसिसलाई मेटाबोलिक एसिडोसिसलाई कम्पन्सेसन गर्न खोज्छ दैट इज कल्ड कम्पन्सेटरी रेस्पिरेटरी एल्कलोसिस when you breathe fast you are removing more carbon dioxide from your mouth that means you are trying to reduce metabolic acidosis okay so respiratory मा के हुन्छ increase respiratory rate हुन्छ त्यसै गरी किडनीमा के हुन्छ whenever there is sympathetic activity हुने बेलामा के हुन्छ त you always try to have a salt water retention so किनभने renin angiotensin aldosterone system activate हुन्छ त्यसले गर्दा के हुन्छ त salt water retention गर्न खोज्छ so it tries the kidney tries to save water okay so that is what happens in the सबै is because of the sympathetic action त्यसको endocrine मा के हुन्छ endocrine system मा renin angiotensin system activate हुन्छ vasopressin ADH भन्छ is released okay hypothalamus बाट ADH release गरेपछि again endocrine ले के गर्न खोज्छ त salt and water retention गर्न खोज्छ because it has to save more fluid they have to save more water is that clear okay so these are the things that happens when there is a so what is the pathophysiology okay coming quickly revising what is the pathophysiology of shock number 1 at the cellular level ma huncha number 2 at the microvascular level number 3 at the systemic level so तीनटा लेभल मा ब्रेकडाउन गरेर तिमीले आन्सर लेख्नु पर्छ सेलुलर लेभलमा के हुन्छ त ओके सेलुलर लेभलमा एनाएरोबिक मेटाबोलिजम हुन्छ मेटाबोलिक एसिडोसिस हुन्छ सोडियम पोटासियम एटीपेज पम्प बिग्रिन्छ त्यसले गर्दा के हुन्छ त सेल लाइसिस हुन्छ माइक्रोभास्कुलर लेभलमा के हुन्छ त त्यसकै कन्सिक्वेन्सेसले गर्दा फ्री रेडिकल्स फर्म हुन थाल्छ त्यसले एन्डोथेलियम सेल्सहरु ड्यामेज गर्छ त्यसले गर्दा भेसल्सलाई लिकी बनाउँछ चुइन थाल्छ भेसल्सहरु इन्ट्याक्ट हुँदैन त्यो लिकी भएपछि के हुन्छ त एडिमाहरु हुन थाल्छ सुन्निन थाल्छ मान्छेहरु सुन्निन थाल्छ फुल्लेको देख्छौ नि हैन एडिमा भनेको इट इज लिकी माइक्रोभास्कुलर र सिस्टमिकमा तिमीले बुझ्नुपर्ने की वर्ड इज एक्टिभेसन अफ सिम्पथेटिक एक्टिभिटी एभ्रीवेयर सीवीएस रेस्पी रेनल सिस्टममा भयो एन्डोक्राइन सिस्टममा भयो सबैमा चाहिँ के हुन्छ तिम्रो सिम्पथेटिक एक्टिभिटीले के गर्छ त टेक ओभर गर्छ ओके
Okay, so we'll talk. Now the next thing we're going to discuss is what are the severity of shock. Severity of shock के हुन्छ त कस्तो टाइपको shock हुन्छ. Severity. How bad is the shock? Patient आउने बेलामा त they come in different severity. Okay, no? So we basically divide into 3 categories as you seen in the screen. One is compensated shock. Name compensated shock. Other is decompensation shock. The third is irreversible shock. So these are the 3 categories of the shock that patient presents with. Okay, can anyone guess? Can anyone guess? No one. Okay. So these are 3 types of severity of shock, right? This is. Okay, हमने उ गरेको भनेको pathophysiology types of shock अघि हामीले गर्यो. Types of shock भनेको के हो? अघि हामीले कुरा गरे जस्तो. Different types of shock. त्यसको underlying pathophysiology के हो भनेर. Severity भनेको चाहे जुनै पनि shock होस्, hypovolemic shock होस्, cardiogenic shock होस्, distributive shock होस्, endocrine shock होस्, जुनै पनि shock होस्, तर के हो त? What is patient आउने बेलामा they can come with 3 different severity. Okay. One is compensated shock. नामे compensation shock भनेको के हो त? Patient is compensating. उसको आफ्नो sympathetic activity ले गर्दा आफ्नो बडीले compensate गरिरहेको छ. हैन आफ्नो बडीले नै के गरिरहेको छ? Compensation गरिरहेको. नामे compensation भनेको आफ्नो बडीले vital signs हरु बिग्रिन दिइरहेको छैन, मेन्टेन गरिरहेको छ. शकमा छ, कम छ. जस्तै तिम्रो एक्जाम्पल डिहाइड्रेट पानी खान पाएन घाममा हिँड्दाखेरि हैन? घाममा पानी खान पाएन. पानी प्यास लागिरहेछ तर पनि तिम्रो के भएको छ त? तिमीले म्यानेज गरिरहेछौ. डिहाइड्रेसन भए पनि तिमीले हिँडिरहेछौ. हैन? त्यसलाई कम्पन्सेसन गरिरहेको हो नि त. त्यस्तै कम्पन्सेसन शक. डिकम्पन्सेसन शक भनेको के हो त? तिमीले द बडी इज नट एबल टु कोप. सो द बडी इज स्लोली स्टार्टिङ गेटिङ टु फेलियर. यो डिकम्पन्सेसनको मेन कुरा के भन्दाखेरि चाहिँ यो बेलामा तिमीले राइट टाइममा इन्टरभेन्सन गर्यो भने डिकम्पन्सेसनको स्टेजबाट मान्छे के हुन्छ त? रिभाइभ हुन सक्छ पेशेन्टहरु. That is the main thing, revive हुन सक्छ. Okay? For example, if a patient is, simple example, is walking on the desert, thirsty छ तर हिँडिरहेको छ, compensation भयो. यति thirsty भयो, उ collapse भयो, खस्यो, लड्यो, हिँड्न सकेन. That is decompensation. र त्यो टाइममा तिमीले आएर पानी दियो भने उले के भयो त? पानी पाएपछि उ फेरि रिभाइभ भयो. नम्बर 3rd स्टेज इज इरिभर्सिबल. एउटा मान्छे हिँडिरहेको छ डेजर्टमा, कोल्याप्स भयो हिटले गर्दा, डिहाइड्रेट भएर, त्यसै तिमीले उलाई जति पानी खाऊ, जति जे गर, उ रिभाइभ. इट्स टु लेट. That is irreversible. So these are the 3 different category of shock. Okay? The same thing. So when is compensated shock भनेको हाम्रो कसरी कम्पेन्सेट गर्छ हाम्रो बडीले? What happens? Same thing. Sympathetic activity हुँदा के हुन्छ त भन्दाखेरि since there is a shock, there is a lack of adequate volume or supply, fluid को supply कम भएको हुनाले के गर्छ त? Redistribution of the blood flow गर्छ. भनेको जुन प्रायोरिटी जुन इम्पोर्टेन्ट अर्गन हो त्यो अर्गनलाई चाहिँ सप्लाई दिन्छ. नन एसेन्शियल वा लेस इम्पोर्टेन्ट अर्गनहरूलाई चाहिँ के गर्छ त? सप्लाई गर्दैन. फर एक्जाम्पल के हुन्छ? स्किन, मसल, यो इन्टेस्टाइनहरु भनेको कम्पेरेटिभली दे आर लेस एसेन्शियल अर्गन्स ड्युरिङ सच टाइम. बट प्लेसेस लाइक किडनी, लङ, ब्रेन, हार्ट, यिनीहरु भनेको दे आर मोर इम्पोर्टेन्ट अर्गन्स. सो हाम्रो बडीले अटोमेटिकली के गर्छ? कम्पन्सेसन गर्ने फेजमा ब्लडलाई चाहिँ मोर इम्पोर्टेन्ट अर्गनतिर डाइभर्ट गरिदिन्छ. भनेको लङ, किडनी, हार्ट, ब्रेनहरुले चाहिँ के पाउँछ? मोर ब्लड सप्लाईलाई मेन्टेन गरिदिइराख्छ. तर स्किन भयो, मसलहरु भयो, इन्टेस्टाइनहरु भयो, यिनीहरुलाई चाहिँ के गर्छ त? यिनीहरुको लागि सप्लाई चाहिँ घटाइदिन्छ. ओके? So this is what happens in the compensating mechanism. Now next is decompensation. Decompensation के हुन्छ त भन्दाखेरि अघिको कुरा त बडीको हाम्रो exhaust हुन्छ बडी. So it cannot cope up. So gradually रेनलमा पनि ब्लड प्रेसर कम हुन जान थाल्छ, ब्रेनमा पनि कम जान थाल्छ, लङमा पनि कम जान थाल्छ. यो टाइममा तिमीले राइट टाइममा पेशेन्टलाई इन्टरभेन्सन गर्यो, राइट ट्रिटमेन्ट गर्यो भने पेशेन्ट बाँच्छ. यो हुँदा ढिलो गर्यो भने फेरि के हुन्छ त? यसमा डिकम्पोजिसनमा तिमीले राइट टाइममा सपोर्टिभ ट्रिटमेन्ट, मेडिकल ट्रिटमेन्ट दिएन भने के हुन्छ त? पेशेन्ट विल गो इन्टु इरिभर्सिबल स्टेज. इरिभर्सिबल गयो भने तिमीले जति ड्रग देऊ, जति मेडिकेसन देऊ, औषधि देऊ, जति ट्रिटमेन्ट गर, it will not revive. Okay, so these are the 3 different type of severity.
decomposition, and irreversible. Okay. So what happens when there's a shock? Shock when ke huncha? Okay. So basically the consequences of shock when ke huncha? What happens when there's a shock? One is there's a multi-organ failure answer. Prolonged ke huncha ta shock way there's a decrease perfusion at the cellular level. Okay, no definition answer. So it will prolong systemic ischemia भएको हुनाले के हुन्छ त? It will start injuring the organ. This will lead to end organ damage. Okay. So what is multi-organ failure definition के हो त? When two or more organ fail, that is called multi-organ. Okay. Treatment भनेको, we'll talk about the treatment. यसको treatment in our next class. Okay. Just to take home message, what is treatment भन्दाखेरि always the golden rule is ABC. Okay, what is treatment? ABC नै हो. यो डिटेलमा हामी पछि भन्छौँ, तर तिमीलाई just take home message सबै shockहरुको basic principle ABC. Anyone can say what is ABC? के हो ABC भनेको? Anyone has idea? Airway, breathing, circulation. Good. Right. So ABC भनेको airway, breathing, and circulation. It is a part of resuscitation. So हामी different type of shockहरु पढे पनि तिमीहरूलाई सजिलो बनाउनलाई यसको बेसिक कुराहरु भनेको चाहिँ यसको भने एउटा कमन आन्सर बनाएर नि तिमीलाई सजिलो हुन्छ बुझ्नलाई पनि र एक्जाममा लेख्नलाई पनि. ओके. ओके. सो किनभने यो कुराहरु हामी नेक्स्ट क्लासमा गर्छौं. ओके. सो अगेन resuscitation भनेको airway, breathing, and circulation. So airway, breathing, circulation के गर्छौं भन्ने कुरा we'll talk now in next class को. Anyone, any question? Anyone, any question? China? No question. Sachin, anything else? No, sir. No, sir. No, हेर सब तिम्रो के बुझ्छ सबै पढ्ने स्टाइल फरक हुन्छ. कोले धेरै नोट दिन्छ, कोले धेरै उ गर्छ. My style is I'll just highlight the headings. बरु more interaction होस्, बरु तिम्रो क्वेशन सोध, पढेर आऊ क्लास भन्दा अगाडि that you know what is happening भनेर. क्वेशन सोध, make it more interactive. ताकि तिमीहरु जब क्लास सकेपछि घरमा तिमीहरु बसेर पढ्छौ नि तिमीलाई सजिलो होस् किताबमा लेखेको कुरा बुझोस्. That is the goal of the class. No point I giving you the whole lecture. त्यही नोट दिएर काम छैन. So we will do more interaction in the class. बरु यो भने बुझेर त्यो भने बुझेन भन. त्यसपछि तिमीलाई ताकि when you go and you have to read the book. नोट पढ्ने हैन, बुकै पढ्ने हो. Okay, नोट पढेर हैन. So again, we'll just quickly review. We talked about कहाँ हुन्छ त ह्युमन बडीमा फ्लुइड तीनटा कम्पार्टमेन्टमा हुन्छ. Intravascular, intracellular, interstitial. Different तरिकामा ब्यालेन्स भएर बसेको हुन्छ. Definition of shock exam मा सोध्छ. What is defined shock भने 2 marks को सोध्छ. It is inadequate perfusion at cellular level र number 3 मा oxygen र number 4 मा glucose. यो कुराहरु चाहिँ inadequate supply भयो. We talk about types. यसको हरेक टाइपको बारेमा we'll talk in the next class. तर नामै हेर्नु न हाइपोभोल्युमिक भोल्युम कम भयो अरु के प्रब्लम छैन फ्लुइडको लेभल कम भयो. ओके. कार्डियोजेनिक हार्टमा प्रब्लम छ. obstetric काहीँ गएर obstruction भइराको छ. डिस्ट्रिब्युटिभ भनेको इट इज समथिङ दैट इज एफेक्टिङ होल एभ्रिथिङ फ्रम हेड टु टो सबै ठाउँमा जेनरलाइज तरिकाले डिस्ट्रिब्युट भएर एफेक्ट गरिरहेको छ. र अर्को भनेको एन्डोक्राइन. तिमीले फरक किताबमा हेर्नु एक दुईवटा पोइन्ट बढी कम हुन्छ न त बुझ्न काहीँ तिम्रो सेप्टिक सक भन्ने एउटा एक्स्ट्रा पोइन्ट बताउँछ होला के हुन्छ होला डजन्ट म्याटर बट दिस 5 आर द बेसिक. इट इज फ्रम द बेली एन्ड लभ बुकबाट. ओके. प्याथोफिजियोलोजी अगेन वी टक इन 3 लेभल. सेलुलर लेभलमा के हुन्छ एनाएरोबिक मेटाबोलिजम हुन्छ. किनभने अक्सिजन सप्लाई कम भएको छ त्यसले गर्दा मेटाबोलिक एसिडोसिस फर्म हुन्छ. मोर एसिडिक हुन्छ. सोडियम पोटासियम एटीपेज फर्म बिग्रिन्छ र सेल लाइसिस हुन्छ. भ्यास्कुलर लेभलमा त्यही हुन्छ. त्यसले गर्दा फ्री रेडिकल्सहरु बन्छ. त्यसले गर्दा के हुन्छ त एन्डोथेलियम सेल्स ड्यामेज गर्न थाल्छ. मोर सिस्टम विल बी मोर लिकी एडिमा हुन्छ. र सिस्टमिकमा द की वर्ड इज sympathetic activity सबै ठाउँमा बढ्छ because we are when the patient is going to shock it is a survival stage. सर्भाइभ गर्नु पर्यो. शक भने सानोतिनो कुरा हैन. त्यसैले पनि हामी
survival mechanisms to the sympathetic activity. Okay. Severity, we talk about severity. Patient can come in 3 stages. Kun stage can come in compensating mechanism, compensated shock, decompensation shock, र इरिभर्सिबल. कम्पन्सेसन भनेको उसको भाइटल सबै बिपी नर्मल हुन्छ हैन, ब्लड प्रेसर नर्मल हुन्छ, सबै कुरा नर्मल हुन्छ, ऊ हिँडिरहेको हुन्छ होला, तर ऊ के हुन्छ त ऊ कम्पन्सेसन गरेर आफ्नो बडीले कम्पन्सेसन गरिरहेछ. डिकम्पन्सेसन गरेको भनेको आउँदाखेरि बिपी कम भइरहेको होला, ब्लड प्रेसर कम भयो होला, पल्स एकदम फिबल पल्स भइरहेको होला, साइन्स अफ डिहाइड्रेसनहरू हुन्छ होला. बट when you give the right treatment, when you do the right intervention, medical intervention गर्यो भने the patient will revive. Third stage भनेको irreversible. That means no matter if the patient came too late, no matter what you do, whatever treatment you do, the patient will not survive. Okay. Any question? So should we call the class off? Yes, sir. Okay. 75 जना present छ, 75 जनाको चाहिँ 74 भनौँ न. So take a attendance अनि सचिन forward the attendance. Okay. Okay, sir. Okay guys, have a good day. Thank you, sir. Bye, sir. Thank you, sir.